सर्वोच्च अदालतले नाबालिग बलात्कारका अभियुक्त सन्दीप लामिछानेलाई विदेश गएर क्रिकेट खेल्न अनुमति दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले सन्दीपलाई विदेश जान दिने आदेश दिएको हो। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई जारी आइसिसी विश्वकप लिग टू अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका बाँकी खेलमा सहभागी गराउन प्रक्रिया अगाडि बढाएको छ। सन्दीपले विदेश गएर खेल्न पाऊ भनी बिहिबार सर्वोच्च अदालतमा निवेदन दिए। न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले निवेदन शुक्रबार संयुक्त इजलासमा पठायो। आइतबार न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा बहस पूरा हुन सकेन। सोमबार बहस सकियो। न्यायाधीश मल्ल र चुडालले सन्दीपको पक्षमा निर्णय सुनाएका छन्। उनीहरूले उच्च अदालत पाटनले थरौटीमा थुनामुक्त गर्न दिएको आदेशलाई सदर गर्नुका साथै सन्दीपको माग बमोजिम उनलाई विदेशमा खेल्न जान पनि आदेश दिएका हुन्। अब निज प्रतिवादी सन्दीप लामिछानेलाई विदेशमा सहभागी हुनुपर्ने क्रिकेट खेलमा विदेश जान दिनु दिलाउनु एवं निजको राहदानी रोक्का भएको भए फुकुवा गरिदिनु भनी सम्बन्धित निकायमा लेखी पठाउनु र निज प्रतिवादी सन्दीप लामिछाने नेपालको तर्फबाट सहभागी भई कुनै पनि विदेशमा क्रिकेट खेल्न गएको भएमा सो खेल समाप्त भई उपलब्ध यातायात साधनबाट जस्तै हवाईजहाज स्वदेश फर्कन लाग्ने युक्तिसङ्गत म्याद बाहेक 15 दिनभित्र सम्बन्धित मुद्दा हेर्ने अदालतमा उपस्थित भई स्वदेश फर्किएको जानकारी दिनु दिलाउनु। उच्च अदालत पाटनले पुस 28 सन्दीपलाई 20 लाख रुपियाँ धरौटीमा थुनामुक्तको आदेश दिँदा विदेश तके काठमाडौँ उपत्यका बाहिर पनि नजान भनेको थियो। थुनामुक्तको आदेशपछि क्यानले सन्दीपलाई राष्ट्रिय टोलीमा समावेश गरी आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु मैदानमा फागुन पहिलो साता भएको स्कटल्यान्ड र नामिबियासँगको श्रृङ्खला खेल्न दियो। त्यसपछि उनले युएईमा फागुन 15 लागि तय युएई र पपुवा न्यू गिनीसँगको श्रृङ्खला खेल्नका लागि अनुमति माग्दै सर्वोच्चमा निवेदन दिए। महान्यायाधिवक्ताको कार्यालय त्यसअघि नै उच्च अदालत पाटनको थुनामुक्तको आदेश विरुद्ध सर्वोच्च पुगेको थियो। ती दुवै निवेदनमा सुनवाई गर्दै सर्वोच्चले सन्दीपको पक्षमा निर्णय सुनाएको हो। सर्वोच्चको आदेश अनुसार सन्दीपले अब विदेशमा कुनै प्रतियोगिता खेल्न गए प्रतियोगिता सकिएको 15 दिनमा नेपाल आई काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। उनी विरुद्धको जिल्ला अदालत काठमाडौँमा विचाराधीन मुद्दालाई फास्ट ट्र्याकमा टुङ्ग्याउन पनि सर्वोच्चले आदेश दिएको छ। प्रतिवादी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको खेलाडी क्रिकेट खेलाडी भई सार्वजनिक चासोको विषय भएकोले शीघ्र सुनवाई फास्ट ट्र्याकबाट निरन्तर सुनवाई कन्टिन्युस हियरिङका प्रक्रिया अवलम्बन गरी छिटो कारवाही किनारा गर्नु भनी काठमाडौँ जिल्ला अदालतलाई जानकारी दिई नियमअनुसार गर्नु। मुद्दा किनारा नलाग्दै सन्दीपलाई राष्ट्रिय टोलीमा समावेश गरेको भनेर कतिपयको आलोचनाको तारो बनेको ख्यानले सर्वोच्चको आदेशपछि राहत महसुस गरेको छ। उसले आदेश आए लगत्तै सन्दीपलाई युएई पठाउने प्रक्रिया अगाडि बढाएको छ। भिसा प्रक्रिया समेत अगाडि बढिसकेको छ। युएईमा पनि त्यति धेरै भिजाको प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। अब हेरौँ, अब यो सबै प्रक्रियाहरू पुरा भयो भने बेलुका पनि सल्लाह पनि गर्छौँ। अब यदि टिमलाई सन्दीपको आवश्यकता छ, टिम पठाउनु टिमले पठाउनुपर्छ भन्यो भने टिम व्यवस्थापनले त्यो कुरा राख्यो भने हामी यथाजो कुरा पठाउँछौँ। हामीले भन्ने आएको छौँ त्यसमा रजिस्ट्रेसनका कुराहरू छन् आइसिसीमा, जुन हामीले चाहिँ म्याचभन्दा 24 घन्टा अगाडि बुझिसक्नु हुनुपर्छ। जुन हामीले एउटा रजिस्ट्रेसन टिम पठाएको छौँ आइसिसीलाई, त्यसमा रिप्लेसमेन्ट माग्नुपर्ने कुराहरू हुन्छन्। त्यसको लागि अन्य प्रक्रियाहरू, त्यसका प्रक्रियागत कुराहरूमा हामी त्यही छलफलमै छौँ अहिले पनि। अहिले भर्खर यो कुरा आएको छ, हाम्रो चाहिँ यो अन्य पक्षहरूसँग जसले चाहिँ यसलाई हेरिरहनु भएको छ उहाँहरूसँग छलफल गरेर आइसिसीसँग समन्वय गरेर के गर्दा बेस्ट हुन्छ, टिम व्यवस्थापन पनि सल्लाह गरेर अनि त्यसपछि हामी निर्णय गर्छौँ। सन्दीपले पछिल्लो श्रृङ्खलामा नै आफू टोलीका लागि आवश्यक खेलाडी भएको प्रमाणित गरिसकेका छन्। घरेलु मैदानमा सम्पन्न आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला नेपालले क्लिन स्विप गर्दा बलिङको कमान सन्दीपले सम्हालेका थिए। 5.5 महिनापछि मैदान फर्किएका सन्दीपले नै बलिङतर्फ सबैभन्दा उत्कृष्ट प्रदर्शन गरी 4 खेलमा 13 विकेट लिएका थिए। क्यानले युएई पठाउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको भए पनि उनले युएईसँगको 2 खेल र पपुवा न्यू गिनीसँगको 1 खेल खेल्न पाउने नपाउने टुङ्गो भने लागेको छैन। यसको लागि आइसिसीसँग नेपाल क्रिकेट सङ्घ क्यानले स्वीकृति मागिरहेको छ।